डु वाइल लुप्स भनेर डु वाइल लुप्स आर भेरी सिमिलर टु वाइल लुप्स भन्छ यो हाम्रो यो डु वाइल लुप्स पनि सेम टु सेम वाइल लुप हो बट यसमा चाहिँ के हुन्छ भनेपछि हामीले चाहिँ कोडहरू जुन हाम्रो जुन कोडहरूलाई चाहिँ हामी पहिला रन गरेर लास्टमा चाहिँ हाम्रो कन्डिसनहरू हामीले चेक गर्छौँ यसमा चाहिँ हाम्रो कन्डिसन यदि हाम्रो फल्स भए पनि एकचोटि चाहिँ त्यो एक्जिक्युट हुन्छ हाम्रो कोड जस्तो हाम्रो यदि हाम्रो एउटा कन्डिसन दिउँ जुन कन्डिसन चाहिँ हाम्रो फल्स छ छनलाई तर त्यही पनि त्यो एकचोटि चाहिँ त्यो रन हुन्छ कि त्यसैले नै यसलाई चाहिँ डु वाइल लुप भन्ने आउँछ यसमा चाहिँ के हुन्छ भनेपछि लास्टमा हामीले पहिला हाम्रो कोडहरू रन गरेर लास्टमा चाहिँ हामीले कन्डिसन चेक गर्छौँ जस्तो हाम्रो वाइल लुपमा चाहिँ हामी पहिला हामीले कन्डिसन चेक गर्थ्यौँ यदि ट्रु छ भनेपछि त्यसले चाहिँ त्यहाँ भित्रको कोडहरूलाई रन गरिदिन्थ्यो यदि फल्स छ भने चाहिँ त्यो टर्मिनेट हुन्थ्यो स्टप हुन्थ्यो यसमा चाहिँ के आउँछ भनेपछि पहिला चाहिँ कोड रन गरेर बल्ल पछि चाहिँ कन्डिसन चेक गर्छ त्यसैले चाहिँ यो एकचोटि चाहिँ हाम्रो फल्स भए पनि त्यो चाहिँ एकचोटि यहाँ रन हुन्छ भनेर यहाँ लेखेको छ यसलाई चाहिँ हामीले एक्जिस्ट कन्ट्रोल लुप भनेर भन्छौँ है यसको चाहिँ सिम्पल सिन्टेक्स भनेको चाहिँ त्यहाँ चाहिँ के थियो भनेपछि हामीले चाहिँ फर्स्टमा हामीले वाइल लुपमा चाहिँ फर्स्टमा वाइल कन्डिसन चेक गरेर हामीले स्टेटमेन्ट हामीले रन गर्थ्यौँ भनेपछि यो डु वाइलमा चाहिँ पहिला हामीले डु भनेर किवर्ड युज गर्छौँ त्यसपछि हाम्रो स्टेटमेन्ट रन हुन्छ बल्ल लास्टमा आएर हामीले त्यो वाइल लुपको कन्डिसन चेक गर्छौँ यति फरक हो वाइल र डु वाइल लुपमा सिम्पली यसको चाहिँ यो फ्लो चार्टमा चाहिँ स्टार्ट हुन्छ त्यसपछि फर्स्टमा चाहिँ त्यहाँ हाम्रो जुन वाइल लुपमा चाहिँ हाम्रो पहिला यो कन्डिसन इभ्यालुएट यहाँ हुन्थ्यो भनेपछि यसमा चाहिँ पहिला स्टेटमेन्ट रन भएर बल्ल कन्डिसन चेक हुन्छ यदि कन्डिसन फल्स छ भने स्टप भइहाल्छ एकचोटि चाहिँ यो कोड रन हुने भयो फल्स भए पनि यदि त्यो कन्डिसन चाहिँ ट्रु छ भनेपछि फेरि यो चाहिँ यस्तै कोडहरू चाहिँ रन हुने रिपिटेडली भन्ने कुरा हो सिम्पली डु वाइल लुपमा यसको चाहिँ अब यो प्रोग्राम चाहिँ यसलाई चाहिँ डेमोन्स्ट्रेट गरिदिन्छु म यो पनि यसमा चाहिँ के छ भनेपछि फर्स्टमा चाहिँ हाम्रो यहाँ इक्वल टु यो भयो त्यस पछाडि अब डु वाइल लुप्स भनेर भयो डु वाइल लुप्स भयो अब डु वाइल लुप्समा चाहिँ हाम्रो फर्स्टमा चाहिँ हाम्रो एउटा कन्डिसन भयो यो हाम्रो स्टेटमेन्ट भयो स्टेटमेन्ट रन हुने भयो स्टेटमेन्ट रहेपछि हामीले यहाँ इन्क्रिमेन्ट पनि युज गर्ने भयो अनि लास्टमा आएर चाहिँ हाम्रो जब यो कोडको यसको बन्द हुन्छ यो कोड डुको कोड बन्द हुन्छ त्यस पछाडि हामीले यहाँनिर चाहिँ हाम्रो कन्डिसन चेक गर्छौँ यदि यो कन्डिसन चाहिँ राइट छ भनेपछि फेरि यहाँ जान्छ फेरि यसरी यो रन हुन्छ फेरि यो इन्क्रिमेन्ट हुन्छ फेरि रन हुन्छ यदि हाम्रो फल्स भयो भने चाहिँ यसले सिधै यहाँबाट टर्मिनेट हुन्छ भन्ने कुरा हो सिम्पली यसको चाहिँ इक्जाम्पल दिइरहेको छ यसरी यसले चाहिँ एकचोटि चेक गर्छ म चाहिँ यसलाई अलि राम्रोसँग म चाहिँ देखाइदिन्छु यसलाई छ कता छ देखिरहेछ नि मैले चाहिँ लोकल गरेको एउटा यो हुन्छ यो चाहिँ वाइल लुपको गरेको थियौँ यसमा चाहिँ मैले अब डु वाइल लुप युज गर्छु यो चाहिँ हाम्रो एउटा डु वाइलको एउटा प्रोग्राम हो होइन यसमा चाहिँ हामीले डु किवर्ड युज गऱ्यौँ त्यसको भित्र चाहिँ यो बल्लको कोड भयो अनि लास्टमा चाहिँ हामीले कन्डिसन चेक गर्छौँ र मैले फर्स्ट अब चाहिँ एकचोटि एक्जिक्युट गर्नेछु एक्जिक्युट गर्दा चाहिँ यसको चाहिँ आउटपुट यसरी आइरहेको छ यो डु वाइल 1 2 3 4 5 भनेर दिइरहेछ यसले चाहिँ के गर्यो भनेपछि फर्स्ट अफ अल चाहिँ वानलाई यहाँबाट वानलाई हामीले यहाँ प्रिन्ट गरिदिइहाल्यो एकचोटि वानलाई चाहिँ हामीले प्रिन्ट गरिदिइहाल्यो सिधै डाइरेक्टली वान छ यहाँ फर्स्टमा अनि त्यसलाई इन्क्रिज गरिदियो 2 गराइदियो अनि 2 गराएर बल्ल यहाँ आएर कन्डिसन चेक गर्यो कि उसले चाहिँ यहाँ कन्डिसन चेक गर्यो अनि त्यो कन्डिसन ट्रु भएपछि चाहिँ फेरि यहाँ माथि गयो फेरि प्रिन्ट गर्यो फेरि प्रिन्ट गर्यो यदि चाहिँ त्यो कन्डिसन चाहिँ फल्स हो भने चाहिँ त्यसले चाहिँ यहाँ प्रिन्ट गरेन अब सिम्पली मैले चाहिँ यहाँ एउटा चाहिँ चेक गरेर यहाँ देखाउने छु मैले चाहिँ अब डु वाइललाई अलिकति यसलाई अलि कन्डिसन चाहिँ अनसेटिस्फाइड बनाइदिने छु यहाँ मैले 6 राखेँ यहाँ भनेको यसलाई चाहिँ मैले सेभ गरेँ यसलाई चाहिँ फर्स्टमा एक्जिक्युट भएकोलाई चाहिँ काटिदिएँ अनि यहाँ चाहिँ मैले 6 भनेर राखेँ यहाँ कन्डिसन चाहिँ यहाँ भनेको 6 राखेँ 6 इज लेस देन 5 यो चाहिँ कन्डिसन हाम्रो 2 छैन भनेपछि चाहिँ अब चाहिँ मैले जब यसलाई एकचोटि कम्पाइल गरेर रन गर्नेछु एकचोटि चाहिँ यसले मलाई यहाँ प्रिन्ट गरेर दियो कि हाम्रो चाहिँ कन्डिसन सेटिस्फाइड छैन यो 6 भनेको 6 इज लेस देन इक्वल टु 5 यो चाहिँ हाम्रो कन्डिसन 2 छैन त्यही पनि चाहिँ हाम्रो एकचोटि चाहिँ कोड रन भयो भन्नुको मतलब चाहिँ यो कोड रन भयो भन्नुको मिनिङ चाहिँ एकचोटि चाहिँ यसले चाहिँ यो हाम्रो 6 लाई प्रिन्ट गरिदिइहाल्यो कि यसले 6 लाई प्रिन्ट गरिदियो अनि त्यसपछि n+1 गरेर 7 बनायो 7 बनायो भनेपछि यो 7 लाई चाहिँ फेरि यहाँ ल्याएर चेक गर्यो 7 इज लेस देन अर इक्वल टु 5 यो चाहिँ हाम्रो सर्टेन कन्डिसन हाम्रो राइट भएन भने चाहिँ यो टर्मिनेट भयो कि त्यही भएर चाहिँ हाम्रो यहाँ प्रिन्ट चाहिँ एउटा यो हाम्रो 6 मात्रै प्रिन्ट भइरहेछ यही नै हो सिम्पली यो वाइल लुपको फरक चाहिँ के हो भनेपछि डु वाइल लुप र वाइल लुपमा चाहिँ के फरक हो भनेपछि डु वाइल लुप र वाइलमा चाहिँ डुले चाहिँ डाइरेक्टली कन्डिसन चेक गर्छ र यदि त्यो ट्रु छ भनेपछि त्यसको सर्टेन कोडहरूलाई रन गर्छ
ब्लकहरूलाई रन गर्छ। बट डुअल लुपले चाहिँ फर्स्टमा चाहिँ एकचोटि स्टेटमेन्टलाई रन गरेर बल्ल चाहिँ सर्टेन कन्डिसनलाई चेक गर्छ। यही नै हो।